हेलो नमस्ते म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढकाल। आज चाहिँ म यो मेरो युट्युब च्यानल मार्फत तपाईहरुलाई के लिएर आएको छु भने हेर्नुस् त यहाँ न्यूमेरिकल रिजनिङ अफ म्याथ विदाउट द युज अफ फर्मुला। कमन इन्ट्रान्स एक्जामिनेसनमा यसपालिदेखि हेर्नुस् है कमन इन्ट्रान्स एक्जामिनेसन प्याटर्न यसपालिबाट लागू भयो र यसमा के भएको छ भन्दाखेरि 20 नम्बरको चाहिँ के त म्याथ मेन्टल एजिलिटी टेस्ट भनेर 20 नम्बरको चाहिँ हामीलाई सिलेबसमा राखेको छ। अनि अब अरु पार्टहरु जस्तो अब लजिकल सिक्वेन्सिङ, भर्बल रिजनिङ, एब्स्ट्र्याक्ट अथवा नन भर्बल रिजनिङ यसको बारेमा म पछि कुरा गर्छु। अहिले धेरै विद्यार्थी चाहिँ एकदमै प्यानिक भएको अवस्था चाहिँ मैले कहाँ देखेको छु भन्दाखेरि यो न्यूमेरिकल रिजनिङलाई लिएर। किनभने अब यसै पनि बायो ग्रुप हैन, अब म्याथमेटिक्स पार्ट अलिकति कमजोर हुन्छ भन्ने तपाईहरुले भित्रदेखि ठान्नुहुन्छ र यो पार्ट त म झन् केही पनि गर्नै सक्दिन। कति फर्मुला घोक्ने होला, कति रट्ने होला, फर्मुला रटेर अब भनौं न यतिकै पनि तपाईलाई फिजिक्स केमिस्ट्री हैन बोटनी र जुलोजीको चाहिँ बर्डन भइरहेछ। त्यसमाथि चाहिँ अब म्याथ पनि थपि यसका फर्मुला पनि रट्न पर्दा त झन् गाह्रो होला भन्ने लागिरा होला, स्पेशली न्यूमेरिकल रिजनिङमा भने चाहिँ। अब आज म तपाईहरुलाई के देखाउन गइरहेको छु भने वास्तवमा यो न्यूमेरिकल रिजनिङ केही गाह्रो छैन के, सजिलै हो। मात्रै के हो भने प्रश्नलाई राम्रोसँग पढ्नुस् र प्रश्नले जे भनेको छ त्यसलाई के गर्नुस्, त्यो ल्याङ्ग्वेजको आधारमा हेर्नुस् है, प्रश्नमा दिएको ल्याङ्ग्वेजको आधारमा कुनै विशेष फर्मुलामा नगइकन त्यसलाई के गर्नुस्, सल्भ गर्ने कोसिस गर्नुस्। धेरै जस्तो हेर्नुस् है अलमोस्ट यो न्यूमेरिकल रिजनिङको प्रब्लमहरु सल्भ गर्न तपाईलाई त्यस्तो विशेष फर्मुला चाहिने भन्ने हुँदैन। मात्रै बेसिक अन्डरस्ट्यान्डिङको आधारमा कसरी चाहिँ यो न्यूमेरिकल रिजनिङका प्रब्लमहरु सल्भ गर्न सकिन्छ त्यसको लागि मैले यहाँ 4 वटा क्वेशनहरु आज लिएको छु। यो चाहिँ अब कुन कुन च्याप्टरहरुबाट छ र यसलाई कसरी चाहिँ फर्मुलाकै युज बिना हामी के गर्न सक्छौं, सजिलैसँग समाधान गर्न सक्छौं, त्यो कुरा हामी यहाँ अब हेरौं है त। पहिलो प्रश्न हेरौं। If the length and breadth of a rectangle be increased by 10% and 20% respectively, then by how much percent will its area increase भनेपछि हामीलाई के थाहा छ हेर्नुस् त, रेक्टेंगलको लागि लेन्थ इन्टु ब्रेथ भनेको के हो, एरिया हो। ठीक छ, लेन्थ इन्टु ब्रेथ भनेको के हो, एरिया हो। भनेपछि हेर्नुस् अब हामी के गर्ने, लेन्थ x मान्ने, ब्रेथ y मान्ने, त्यसपछि x मा 10% बढ्यो, y मा 20% बढ्यो भनेर त्यसरी गरियो भने हेर्नुस् एउटै प्रब्लमले तपाईको के हुन्छ, धेरै समय चाहिँ खाइदिन्छ। हामीलाई के छ भने थोरै भन्दा थोरै समयमा यसको एन्सर निकाल्नु छ। त्यसको लागि इजिएस्ट वे के हुन्छ त हेरौं है त। जस्तो लेन्थ इन्टु ब्रेथ भनेको एरिया हो भनेपछि हेर्नुस् लेन्थ, ब्रेथ र एरिया मैले यसरी लेखेँ। ठीक छ, अब इनिशियल फेजमा म मान्छु है, मैले सपोज गरे रेक्टेंगलको लेन्थ के छ 10 युनिट छ, ब्रेथ पनि म के गर्छु 10 युनिटै मान्छु। त्यति गर्दाखेरि एरिया भनेको त के हो, लेन्थ इन्टु ब्रेथ हो, लेन्थ इन्टु ब्रेथ हो। यति गर्दा एरिया मेरो के हुने भयो, 100 युनिट्स हुने भयो। ठीक छ, ध्यान दिनु होला। यहाँ लेन्थ र ब्रेथलाई किन सेम मानेको भन्नु होला। हेर्नुस् यहाँ फरक फरक मान्न पनि मिल्छ, नमान्ने भन्ने कुरा होइन। ठीक छ, मान्न नमिल्ने भन्ने कुरा होइन, फरक फरक मान्न पनि मिल्छ। तर फरक फरक मान्न भन्दा लेन्थ ब्रेथ दुईटैको भ्यालु सेम सेम पनि कति त 10 राख्यो भने क्यालकुलेसन गर्न सजिलो हुन्छ। किन भन्नुहुन्छ भने यहाँ प्रोडक्ट के आयो 100 आयो, एरिया 100 भएको छ। अब हामीले हेर्नुपर्ने पर्सेन्टेज इन्क्रिज के हो 100 मा छ नि त हैन। हाम्रो बेस के भयो त पर्सेन्टेज इन्क्रिजको लागि 100 भयो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई क्यालकुलेसनमा सजिलो पर्न जान्छ। त्यो भएकोले गर्दाखेरि लेन्थ र ब्रेथको सेम भ्यालु पनि कति त 10 चाहिँ मैले माने। अब फाइनल्ली हेर्नुस् है, फाइनल्ली के भएको छ हेर्नुस् त, लेन्थमा 10% बढ्यो अरे। ठीक छ, 10% बढ्यो, लेन्थ 10% बढ्यो, ब्रेथ कति बढ्यो 20% बढ्यो भने अब फाइनल लेन्थ के हुन्छ हेर्नुस्, 10 को 10% भनेको 1, 10 मा 1 जोडियो भने कति भयो 11 भयो। ठीक छ, अब हेर्नुस् त 10 को हेर्नुस् त 20% भनेको 2, 10 मा 2 जोड्नु भयो कति भयो 12 भयो। ठीक छ, अब हेर्नुस् फाइनल लेन्थ 11 भयो, फाइनल ब्रेथ कति भयो त 12 भयो। ठीक छ, फाइनल लेन्थ 11, फाइनल लेन्थ 11, फाइनल ब्रेथ 12 भयो। ठीक छ, भनेपछि अब यसको प्रोडक्ट गरौँ त 11 इन्टु 12, 11 इन्टु 11 भनेको 121। त्यसमा अझै के गर्नु पर्यो 11 जोड्नु पर्यो। यति गर्दाखेरि मेरो फाइनल एरिया के हुन आउँछ 132 हुन आउँछ। अब हेर्नुस् इनिशियल एरिया कति थियो 100 थियो। ठीक छ, क्वेशनमा दिएको इन्क्रिमेन्ट अनुसार हेर्नुस् है, क्वेशनमा दिएको इन्क्रिमेन्ट अनुसार अब न्यू एरिया के भयो त 132 भयो। पहिला 100 थियो हेर्नुस् है, पहिला 100 थियो अब 132 भयो भनेपछि कति इन्क्रिज भयो 32 ले इन्क्रिज भयो।
तर यो 32 कतिमा इन्क्रिज भएको हो त 100 मा इन्क्रिज भएको त्यो कारणले गर्दाखेरि हामी के भन्न सक्यौं सिधै 32% इन्क्रिज भयो भन्न सक्यौं किनभने पर्सेन्टेज भनेको के हो पर 100 हो कि हैन हो अब यो 32 इन्क्रिज भएको 100 मा त्यो कारणले गर्दाखेरि डाइरेक्ट हामी के भन्न सक्यौं 32% चाहिँ एरिया के हुँदै रहेछ इन्क्रिज हुँदै रहेछ भनेर भन्न सक्यौं अब हामीलाई हेर्नुस् यो फर्मेटमा के क्वेशन आउन सक्छ लेन्थ इन्क्रिज हुँदा ब्रेथ डिक्रिज हुन सक्छ ठीक छ यो इन्क्रिज हुँदा यो डिक्रिज हुँदा यो इन्क्रिज दुईटै डिक्रिज यो केस हुन सक्छ अब यहाँ 10% लेस अथवा घटेको भनेको भएदेखि 10 मा 1 घटाएर यहाँ 9 हुन्थ्यो यो कि त 20% लेस भनेको भएदेखि के हुन्थ्यो 10 मा 2 घटाएर 8 हुन्थ्यो ठीक छ त्यो अनुसार चाहिँ तपाईले क्याल्कुलेसनलाई अगाडि बढाउनु पर्ने हुन्छ बेस 100 अथवा 100 हेर्नुस् है हाम्रो क्याल्कुलेसनको आधार चाहिँ अथवा बेस चाहिँ 100 मान्ने गरी हामीले चाहिँ डाटाहरू लिएर चाहिँ भ्यालुहरू त्यसरी लिएर चाहिँ क्याल्कुलेसनलाई अगाडि बढाउन खोज्यौं भने हामीलाई क्याल्कुलेसनमा एकदमै सजिलो हुन्छ केमा त भन्दाखेरि यो न्युमेरिकल रिजनिङ म्याथको न्युमेरिकल रिजनिङमा ल अब दोस्रो प्रश्नमा म गए है हेर्नुस् अ मैन सोल्ड अ गुड एट 7% लस had he been able to sell at a gain of 9%, it would have paid rupees 144 more. The cost price of the good in rupees. भनेपछि हेर्नुस् हामीलाई निकाल्नु पर्ने कस्ट प्राइस छ लेट सीपीबी एक्स भनेर त्यो झमेलामा हामी पर्दैनौं सिधै के गर्छौं सीपी लाई के गर्छौं 100% मान्छौं जस्तो मानौ मैले के गरे कुनै वस्तु 1 रुपैयाँमा किने अथवा 10 रुपैयाँमा किने अथवा 100 रुपैयाँमा किने ठीक छ ल मानौ मैले कुनै वस्तु 100 रुपैयाँमा किने मलाई फाइदा कमाउनको लागि त्यो वस्तुलाई 100 भन्दा के गर्नुपर्छ धेरै मूल्यमा बिक्री गर्नुपर्छ मलाई घाटा हुनको लागि त्यो वस्तुलाई के गर्नुपर्छ 100 रुपैयाँ भन्दा कम मूल्यमा मैले के गर्नुपर्छ बिक्री गर्नुपर्छ भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने हेर्नुस् है हामीले के बुझ्नु पर्यो भने वास्तविक नाफा अथवा घाटा भनेको जहिले पनि के हुन्छ क्रय मूल्य अथवा कस्ट प्राइसको बेसिसमा के गरिन्छ क्याल्कुलेसन गरिन्छ कस्ट प्राइसमा हेर्नुस् है कस्ट प्राइसमा के त प्रॉफिट जोडियो भने हाम्रो के हुन्छ सेलिङ प्राइस हुन्छ ठीक छ त्यसैगरी कस्ट प्राइसमा तपाईको के भयो त लस भयो भने त्यो के हुन्छ सेलिङ प्राइस कस्ट प्राइसबाट तपाईले लस घटाउनु भयो भने तपाईको के हुन्छ त सेलिङ प्राइस हुन जान्छ भनेपछि हेरौं हामी यो केसमा के गर्छौं भने सीपी लाई 100 मान्छौं सुरुमा हेर्नुस् है सीपी लाई मैले के गरे 100 माने ठीक छ सीपी लाई 100 माने पहिलो केसमा 7% लस भनेको छ लस केमा हुने हो सीपी मा जहिले पनि ध्यान दिनुस् लस जहिले पनि केमा हुन्छ अनलेस मेन्शन्ड इन क्वेशनले नतोकेसम्म लस भनेको जहिले पनि अथवा प्रॉफिट भनेको जहिले पनि के हुने हो सीपी मा सीपी को आधारमा चाहिँ के गर्ने हो क्याल्कुलेसन गरिने हो भनेपछि हेर्नु 100 रुपैयाँमा किन्यो 7% चाहिँ नोक्सान अथवा घाटा खाएर बिक्री गर्दाखेरि उले कतिमा बेच्नु पर्छ 93 मा बेच्नु पर्यो कि परेन ठीक छ यो भनेको हाम्रो सेलिङ प्राइस 1 भयो ठीक छ यो भनेको एसपी 1 भयो अब हेर्नुस् had he been able to sell at a gain of 9% भनिसकेपछि अब हेर्नुस् यो 7% अथवा 7% लसको सट्टा 9% नाफामा बेच्न सकेको भयो हेर्नुस् है 100 मा 9% भनेको 109 हुन्छ ठीक छ 109 हुन्छ यो चाहिँ हाम्रो के भयो त सेलिङ प्राइस 2 भयो यो चाहिँ सेलिङ प्राइस 2 भयो अब क्वेशनले के भनेको छ हेर्नुस् त यो एसपी को सट्टा हेर्नुस् है यो एसपी को सट्टा यो एसपी मा बेचेको भयो उसलाई के हुन्थ्यो 144 रुपैयाँ बेसी नाफा हुन्थ्यो भनेको छ भन्नुको मतलब तपाईलाई के भनेको हो भने 109 माइनस 93 ठीक छ 109 माइनस 93 युनिट्स भनेको कति 144 बराबर दिएको छ अब यो भनेको हेर्नुस् हाम्रो कति हुन्छ 93 बाट 7 जोड्नुभयो 100 मा पुग्छ अरु 9 भनेपछि हाम्रो के हुने भयो 16 युनिट भयो ठीक छ 16 युनिट्स को भ्यालु चाहिँ के आयो 144 आयो अब हेर्नुस् हामीले निकाल्नु पर्ने के हो हेर्नुस् त कस्ट प्राइस हो सीपी हो सीपी त हाम्रो के हो हेर्नुस् त 100 युनिट्स हो भनेपछि अब मैले के गर्नु पर्यो यहाँ 100 युनिट्स को भ्यालु निकाल्नु पर्यो ठीक छ 100 युनिट्स को भ्यालु निकाल्न हेर्नुस् त 1 युनिट को के हुन्छ 144 बाइ 16 हुन्छ ठीक छ अब 100 युनिट्स को निकाल्न मैले के गर्नु पर्यो 100 ले मल्टिप्लाई गर्नु पर्यो ठीक छ अब यसलाई के गर्ने क्याल्कुलेसन गर्ने ठीक छ अब तपाईले क्याल्कुलेसन गर्दाखेरि हेर्नुस् त यो कति हुन्छ 16 into 9 भनेको के हुन्छ हेर्नुस् त 16 into 9 भनेको तपाईको के हो 144 हो ठीक छ 144 भयो अब 9 into 100 भनेको 900 भयो
यो के आयो 100 युनिट्सको भ्यालु आयो 900। अब 100 युनिट्स भनेको त के हो कस्ट प्राइस हो भनेपछि हाम्रो यो गोडको लागि कस्ट प्राइस कति रहेछ त 900 रुपैयाँ रहेछ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् है त्यस्तो विशेष फर्मुला केही पनि युज गरेको छैन, मात्र बेसिक कन्सेप्ट बेसिक अन्डरस्ट्यान्डिङको आधारमा हामी क्यालकुलेसन गर्छौँ। ठिक छ। सेलिङ प्राइस भनेको कसरी हुन्छ, कस्ट प्राइसमा के हुन्छ नाफा अथवा घाटा, कस्ट प्राइसमा प्रफिट अथवा लस भएर के हुने हो सेलिङ प्राइस हुने हो। त्यसको आधारमा हेर्नुहोस् त सिपी 100 मानियो, फर्स्टमा 7% लस, सेकेन्डमा 9% गेन, यो अनुसार दुईटा एसपी निकालियो। अब क्वेसनले के भनेको छ भने 7% लसको सट्टा 9% गेनमा बेच्न सकेको भए 144 रुपैयाँ बेसी नाफा हुन्थ्यो भनेको। त्यसको लागि हेर्नुहोस् त यो दुईटा एसपीको फरक भनेको एमाउन्टको टर्ममा कति हो त ₹144। त्यसो गर्दाखेरि यो भनेको 16 हुन्छ यसको फरक, 16 युनिट्स भनेको 144। त्यसो भने मलाई निकाल्नु पर्ने त कस्ट प्राइस भनेको सिपी, सिपी भनेको 100% निकाल्न हामीले हेर्नुहोस् त 100 युनिट्सको भ्यालु निकाल्न 1 युनिटको भ्यालु भनेको 144/16 इन्टु 100 गर्दाखेरि हाम्रो के आयो 900 आउन गयो। ठिक छ। ल तेस्रो प्रश्न हेरिहालौँ हामी है त। यो तेस्रो प्रश्नले के भन्छ हेर्नुहोस्, यो टाइपको क्वेसनहरू आउँदा हो के नआयो म त बर्बाद भएँ भने जस्तो तपाईँले सोच्नु पर्दैन। क्वेसनले जे भनेको छ एकदम बेसिकमा जाउँ है, एकदम बेसिकमै जाँदाखेरि हामी के गर्न सक्छौँ एन्सर निकाल्न सकिहाल्छौँ। जस्तो हेरौँ, अ म्यान बाउट टफिज एट द रेट अफ 12 for ₹10 and sold them at the rate of 5 for ₹6. What is his profit or loss percent भनौँ भने चाहिँ हामी यो टाइपको क्वेसन आउँदाखेरि के गर्ने भने क्वान्टिटी र प्राइसमा हेरौँ है। के भनेको छ हेर्नुहोस् त 12वटा किन्यो केमा 10 रुपियाँमा, यो भनेको सिपीको कुरा गर्दैछ है। 12वटा किन्यो 10 रुपियाँमा, अनि के भयो हेर्नुहोस् त सोल्ड देम एट द रेट अफ 5 for ₹6 भनेको सेलिङ प्राइस चाहिँ कस्तो भन्दाखेरि 5वटा बेच्यो केमा 6 रुपियाँमा। भने यस्तो केसमा नाफा अथवा नोक्सान होइन प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट उसलाई के भयो निकाल्नु पर्यो भने यस्तो केसमा हामी जहिले पनि के गर्ने हो भने हेर्नुहोस् एक्चुअल प्रफिट अथवा लस पर्सेन्ट निकाल्नको लागि हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जति सङ्ख्यामा तपाईँले अथवा जति क्वान्टिटीमा वस्तुहरू खरिद गर्नुहुन्छ त्यति नै क्वान्टिटी हेर्नुहोस् है, त्यति नै क्वान्टिटी तपाईँले टोटल्ली बेचिसकेको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ एक्चुअल प्रफिट अथवा लस क्यालकुलेट गर्न सक्नुहुन्छ। अर्थात् मैले भन्न खोजेको के हो भने यो क्वान्टिटी जति क्वान्टिटी किन्यो त्यति नै क्वान्टिटी बेच्यो भनेदेखि बल्ल हामी के गर्न सक्छौँ एक्चुअल प्रफिट अथवा लसको क्यालकुलेसन गर्न सक्छौँ। भनेपछि हामी के गरौँ भने हेर्नुहोस् क्वान्टिटी इक्वल बनाउने, क्वान्टिटी इक्वल बनाउनको लागि हेर्नुहोस् त यहाँ हेर्नुहोस् तलको क्वान्टिटीले माथिको क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, माथिकोले तलकोलाई मल्टिप्लाई गर्ने। अर्थात् हेर्नुहोस् है, अर्थात् यहाँनिर के हो भने हेर्नुहोस् है म यो अर्को इन्को युज गरेँ 12 इन्टु 5 गरेँ मैले। ठिक छ। भनेपछि 5 इन्टु के गरेँ 12 गरेँ। के गर्न खोजेको भन्दा यो क्वान्टिटी जति क्वान्टिटी किन्यो त्यति नै क्वान्टिटी बेच्यो भन्नको लागि मैले के गरेको क्वान्टिटीलाई इक्वल गर्न खोजेको भनेपछि माथि के गरेको छ हेर्नुहोस् त 5 ले मल्टिप्लाई गरेको छ भने क्वान्टिटीलाई 5 ले मल्टिप्लाई गर्नुभएको छ भने प्राइसलाई पनि के गर्नु पर्यो 5 ले मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुहोस् त तल्लो केसमा तपाईँले क्वान्टिटीलाई 12 ले मल्टिप्लाई गर्नुभएको छ भने प्राइसलाई पनि के गर्नु पर्यो 12 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि हेर्नुहोस् अब हाम्रो हेर्नुहोस् है त क्वान्टिटी र प्राइस अब के हुन्छ हेर्नुहोस् 12 पंचे 60वटा आर्टिकल हेर्नुहोस् 60वटा आर्टिकल के गर्यो 50 रुपियाँमा किन्यो। त्यसै गरी 5 इन्टु 12 भनेको 60वटा आर्टिकल के गर्यो 72 रुपियाँमा के गर्यो बेच्यो। ध्यान दिनु होला है 60वटा आर्टिकल यसबाट हामीले के थाहा पाइयो भनेदेखि 60वटा आर्टिकल किनेछ 50 रुपियाँमा, 60वटा आर्टिकल बेचेछ 72 रुपियाँमा। भनेपछि हाम्रो के आयो हेर्नुहोस् त क्वान्टिटी जतिवटा किन्यो त्यतिवटा बेच्यो। यो क्वान्टिटी सेम आएपछि अब हामी प्राइसको कुरा गर्छौँ। भनेपछि हेर्नुहोस् 50 रुपियाँमा किन्यो 72 रुपियाँमा बेच्यो। हेर्नुहोस् है क्वान्टिटी इक्वल भइसकेपछि हामी प्राइस मात्रै हेर्छौँ। 50 रुपियाँमा किन्यो 72 रुपियाँमा बेच्यो भनेपछि उसलाई कति फाइदा भयो 50बाट हेर्नुहोस् त 50मा किनेर 72मा बेच्दा उसलाई के भयो 22 रुपियाँ चाहिँ के भयो फाइदा भयो। ठिक छ 22 रुपियाँ चाहिँ के भयो प्रफिट भयो। भनेपछि प्रफिट पर्सेन्ट निकाल्नु पर्यो। प्रफिट भयो भनेपछि प्रफिट पर्सेन्ट भनेको प्रफिट कति भएको छ 22 डिभाइड बाई कतिमा हो त यो 22 कतिमा प्रफिट भएको हो भन्दाखेरि 50मा। ठिक छ 22/50 इन्टु के भयो त 100%। यति गर्दाखेरि 50 दुना के हुन्छ 100, 22 दुना के हुन्छ 44%। अर्थात् 44% चाहिँ उसलाई के हुन्छ प्रफिट हुन्छ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् यहाँ पनि त्यस्तो विशेष सूत्रको केही पनि युज गर्नु परेको छैन। यो मोडलका प्रश्न आउँछन् भने हेर्नुहोस् अब यो प्रफिटको केस भयो लसको केस आउन सक्छ। लसको केस भनेको हेर्नुहोस् त यहाँ क्वान्टिटी सेम गर्ने, सेम गरिसकेपछि यो कस्ट चाहिँ के हुनु पर्यो सेलिङ प्राइस भन्दा के हुनु पर्यो
यदि धेरै भयो भने हाम्रो के हुन्छ त्यो लसको केस हुन्छ ठिक छ। यो मोडल अब प्रॉफिटका प्रश्न आए पनि लसका प्रश्न आए पनि यो मोडलका क्वेसनमा के गर्ने हो क्वान्टिटीलाई इक्वल गरेर क्वान्टिटीलाई चाहिँ के त बराबर बनाएर हामीले क्याल्कुलेसन गर्ने हो। ल यो अब म तपाईलाई के गर्छु यो फोर्थ क्वेसन रेसियो एन्ड प्रोपोर्सनको यो क्वेसन छ। यो टाइपको क्वेसनहरु आउँदाखेरि विद्यार्थीलाई अब धेरै नै कन्फ्युजन हुने गर्छ कसरी गर्ने होला के सूत्र प्रयोग गर्ने होला हैन अब नयाँ फर्मुला केही छ कि हैन फर्मुला रट्नु पर्ने हो कि के गर्ने हो धेरै विद्यार्थीहरु कन्फ्युजनमा परिरहेको अवस्था छ। भनिसकेपछि अब हेर्नुस् म यसलाई कसरी गर्न सिकाउँछु भने हेर्नुस् इन अ 40 लिटर मिक्सचर अफ मिल्क एन्ड वाटर द रेशियो अफ मिल्क टु वाटर इज 3:1। How much water should be added in the mixture so that the ratio of milk to water becomes 2:1? भनेपछि हाम्रो के छ हेर्नुस् त हामीलाई छ दिएको मिल्क र वाटर ठीक छ। सुरुमा हेर्नुस् त मिल्क र वाटरको रेशियो के दियो 3:1 दियो। हेर्नुस् है मिल्क र वाटरको रेशियो इनिशियल कन्डिसनमा मिल्क र वाटरको रेशियो दियो 3:1। अब हाउ मच वाटर शुड बी एडेड इन द मिक्सचर सो दैट द रेशियो अफ मिल्क टु वाटर बिकम्स 2:1 भनेपछि फाइनल मिक्सचरमा हेर्नुस् है फाइनल मिक्सचरमा मिल्क र वाटरको रेशियो के हुनुपर्छ 2:1 हुनुपर्छ। यसको लागि कति पानी थप्नु पर्छ भनेर हामीलाई प्रश्नमा दियो भनेपछि हेर्नुस् अब यो प्रश्नले हेर्नुस् हिडन रूपमा हामीलाई के भनेको छ थप्ने कुरा त के हो हेर्नुस् त यो सुरुमा के छ 40 लिटर मिक्सचर छ मिल्क र वाटरको थप्नु पर्ने त पानी मात्रै हो भन्नुको मतलब इनिशियल मिक्सचरमा र फाइनल मिक्सचरमा के हुनुपर्छ दुधको मात्रा त समान हुनुपर्छ मिल्कको चाहिँ क्वान्टिटी के हुनुपर्छ कन्स्टेन्ट हुनुपर्छ किनभने थपिएको त के हो पानी मात्रै हो ठीक छ। मिक्सचरको भोल्युम बढ्ने भयो त्यसमा के गरेर पानी थपेर बढ्ने भयो तर तपाईको मिक्सचरमा मिल्कको मात्रा इनिशियल मिक्सचर र फाइनल मिक्सचरमा मिल्कको मात्रा के हुनु पर्यो कन्स्टेन्ट हुनु पर्यो भनेपछि हेर्नुस् मैले अब के गर्नु पर्यो यो दुईवटा मिक्सचरमा हेर्नुस् है यो दुईवटा मिक्सचरमा मैले के गर्नु पर्यो मिल्कको क्वान्टिटीलाई सेम गर्नु पर्यो। मिल्कको क्वान्टिटी सेम गरेर हेर्नुस् अब यहाँ गरे जस्तै यो क्वेसनमा गरे जस्तै हो यहाँ हेर्नुस् त यो तलको क्वान्टिटीले माथि मल्टिप्लाई गर्ने माथिको क्वान्टिटीले के गर्ने तल मल्टिप्लाई गर्ने। अब हेर्नुस् यहाँ हेर्नुस् त मिल्कमा इन्टु 2 गरेपछि वाटरमा पनि के गर्नु पर्यो इन्टु 2 गर्नु पर्यो। अब फाइनलमा हेर्नुस् त मिल्कमा इन्टु 3 गरेपछि वाटरमा के गर्नु पर्यो इन्टु 3 गर्नु पर्यो भनेपछि अब हेर्नुस् है मिल्क इज टु वाटर भनेको अब के हुन्छ हेर्नुस् 3 दुना 6 इज टु 2 एका 2 त्यसैगरी 3 दुना 6 इज टु 1 तिया 3 भनेपछि हेर्नुस् अब हामीले के देख्यौं भने हेर्नुस् है अब हामीलाई के थाहा भयो भन्नुहुन्छ भने हेर्नुस् त मिल्कको मात्रा हामीले के गर्यौं इनिशियल र फाइनल मिक्सचरमा कन्स्टेन्ट बनायौं भन्ने कुरा थाहा हो भनेपछि हेर्नुस् अब हामी वाटर हेरौं वाटर हेर्नुस् त सुरुमा 2 युनिट थियो पछि 3 युनिट भयो भनेपछि वाटर कति थपियो 1 युनिट भनेपछि मैले के गर्नु पर्यो यो 1 युनिटको भ्यालु निकाल्नु पर्यो किनभने कति पानी थप्दा नयाँ रेशियो 2:1 हुन्छ भनेको छ भनेपछि मैले 1 युनिटको भ्यालु मिक्सचरको 1 युनिटको भ्यालु निकाल्नु पर्यो किनभने 1 युनिट भनेको हाम्रो के हो त हेर्नुस् त यो थपिएको पानी हो भनेपछि हामीलाई के दिएको छ हेर्नुस् त इनिशियल मिक्सचर के दिएको छ 40 लिटर दिएको छ भनेपछि हेर्नुस् मिल्क र इनिशियल मिक्सचरमा मिल्क र वाटरको रेशियो भनेको 6:2 छ भने टोटल भोल्युम कति भयो मिक्सचरको 6+2 युनिट्स भयो कि भएन यो 6+2 युनिट्स भनेको तपाईको कति हो 40 लिटरको बराबर हो ठीक छ। यो भनेको तपाईको 8 युनिट्स भयो 8 युनिट्सको भ्यालु 40 लिटर भयो भनेपछि अब 1 युनिटको भ्यालु तपाईको के हुन्छ 40/8 हुन्छ अर्थात यो भनेको 5 लिटरको अर्थात 3:1 रेशियोमा हेर्नुस् त मिल्क र वाटरको 3:1 रेशियो भएको मिक्सचरमा 5 लिटर पानी तपाईले थप्नु भयो भने तपाईले के बनाउन सक्नुहुन्छ नयाँ मिक्सचरमा मिल्क र वाटरको रेशियो 2:1 बनाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ हामीलाई थाहा हो। यहाँ पनि हेर्नुस् त हामीले कुनै विशेष सूत्रको प्रयोग गर्यौं केही पनि गरेका छैन क्वेशनले जे भनेको छ हेर्नुस् है क्वेशनले जे भनेको छ त्यसको एकदम बेसिक अन्डरस्ट्यान्डिङको आधारमा हामी के गर्न सक्छौं यो म्याथको पनि के त स्पेशली न्यूमेरिकल रिजनिङ अन्तर्गतका प्रब्लमहरु हामी के गर्न सक्छौं सजिलै सल्भ गर्न सक्छौं। हेर्नुस् त गाह्रो कुरो केही छ छैन के फर्मुला रट्नु पर्यो परेन अब भन्नु होला तपाईको लेन्थ इन्टु ब्रेथ भनेको एरिया अफ रेक्टेंगल यो फर्मुला मैले रटे यो त that does not seem logical यस्तो कुरा यस्तो लजिक तपाईले ल्याउनुहुन्छ भने यसलाई यो त के हो इलजिकल यस्तो कुरा तपाईले गर्न मिलेन त्यो त एकदम बेसिक कुरा हो। लेन्थ इन्टु ब्रेथ भनेको एरिया अफ रेक्टेंगल एकदम सिम्पल फर्मुलाहरु के हुनुपर्छ थाहा हुनुपर्छ त्यो हामीलाई थाहा हुने फर्मुला जुन छ
त्यही फर्मुलाहरूको आधारमा मात्रै अरू विशेष कुनै नयाँ फर्मुला युज नगरिकन बेसिक अन्डरस्ट्यान्डिङको आधारमा मात्रै पनि हामी के गर्न सक्छौँ, यो न्युमेरिकल रिजनिङ हेर्नुहोस् है, म्याथको न्युमेरिकल रिजनिङका धेरैभन्दा धेरै प्रब्लमहरूको समाधान गर्न सक्छौँ। अब नआत्तिनु होला, म के भन्छु भने विद्यार्थी साथीहरूलाई नआत्तिनुहोस् है, यो नयाँ हो, म्याथ भनेको तपाईँहरू सबैको लागि नयाँ हो, ठिक छ। अब सी तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि यो म्याथ नयाँ हो, तर पनि नआत्तिनुहोस्, किनभने वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्छ नि, त्यस्तो अवस्था तपाईँहरूलाई नहोस्, आत्तिनु पर्दैन। हेर्नुहोस्, सुरुमा तपाईँ पढ्नुहुन्छ, ठिक छ, अब एउटा दुईवटा च्याप्टरहरू सक्नुहुन्छ, त्यसपछि अब ग्रुपहरूतिर साथीहरूले त्यही च्याप्टरको क्वेसन चाहिँ पोस्ट गर्दाखेरि ओहो मैले त मलाई त्यो क्वेसन आउँदैन, तर मैले यो च्याप्टर पढिसकेको थिएँ र पनि आएन, म त बर्बाद भएँ भन्ने तपाईँले सोच्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो सोचाइ बिल्कुलै नराख्नुहोस्, किनभने यो म्याथ भनेको यस्तो सेक्सन हो। हेर्नुहोस् है, यो म्याथ भनेको तपाईँको यसले यस्तो एबिलिटी टेस्ट गर्छ कि जस्तो वर्षौँदेखि यो म्याथ पढाइरहेको मान्छे पनि एउटा नयाँ टाइपको क्वेसन आउँदाखेरि केही समय अल्मलिन सक्छ। भन्नुको मतलब तपाईँ लर्निङ फेजमा हुनुहुन्छ, ठिक छ, त्यो त एकदमै यही म्याथै पढाउँदै धेरै वर्षदेखि गइरहेको मान्छेलाई त यसका केही नयाँ मोडलका क्वेसन आउँदा अलिकति अल्मल हुन्छ भने तपाईँ फर्स्ट टाइम म्याथ पढ्दै हुनुहुन्छ र एउटा च्याप्टर सकेँ अनि ग्रुपमा त्यही च्याप्टर क्वेसन देख्दा चाहिँ मैले जान्दिनँ भनेर तपाईँ अल्मलिनु पर्दैन, तपाईँ चाहिँ के त डराउनु पर्दैन। म त्यसरी अल्मल परेँ भनेर तपाईँ डराउनु हुँदैन। प्र्याक्टिस गर्दै जानुहोस्, विथ प्र्याक्टिस यो म्याथ तपाईँलाई के हुन्छ, एकदमै सजिलो लाग्न थाल्छ। मुख्य कुरा भनेको नआत्तिनु हो, आत्तिन चाहिँ आत्तिँदै नआत्तिनुहोस् है, किनभने आत्तिनु भयो भने गडबड गर्नुहुन्छ। सजिलो कुरा हो, तर आत्तिएर तपाईँले के यसलाई एकदमै गाह्रो सोचिराख्नु भएको छ। अब विद्यार्थीहरूलाई धेरै कन्फ्युजन छ, मार्केटमा म्याथका किताब भनेर के त छ्यास्छ्यास्ती पाइन्छ, कुन किताब पढ्ने के गर्ने भन्ने टाइपको कन्फ्युजन धेरै विद्यार्थीहरूलाई हुन्छ। अब यो सन्दर्भमा मैले के भन्न चाहेँ भने बुक त थुप्रै उपलब्ध छन्। एकपटक तपाईँले के गर्नु होला भने यो मेरो म्याथ बुक मेन्टल एजिलिटी टेस्ट गुड लक पब्लिकेसनबाट निस्केको यो पुस्तकलाई अरू म्याथका पुस्तकहरूसँग तुलना गरेर हेर्नु होला है। म्याथको कुनै किताब चाहिँ तपाईँ लिन चाहनुहुन्छ यदि भनेदेखि पक्कै पनि के गर्नु होला, यो पुस्तकलाई, यो मेन्टल एजिलिटी टेस्ट गुड लक पब्लिकेसनको, यसलाई तपाईँ के गर्नु होला, अरू म्याथका पुस्तकहरूसँग के त तुलना गर्नु होला, ठिक छ। यदि राम्रो लाग्यो, इफेक्टिभ लाग्यो भने तपाईँ पढ्न सक्नुहुन्छ, यदि होइन मन परेन, अब यो मलाई राम्रो लागेन अरू कुनै राम्रो लाग्यो भन्नुहुन्छ भने तपाईँलाई जुन राम्रो लाग्छ त्यही पढ्नु होला। यही पढ्नुपर्छ भनेर मैले भन्न खोजेको होइन, मैले यति जानकारी दिन खोजेको, मैले किताबमा हेर्नुहोस् है, मैले यो मेरो म्याथ किताबमा बेसिक कन्सेप्टदेखि लिएर हेर्नुहोस् है, एकदम सजिलो इक्जाम्पलदेखि लिएर अलिक गाह्रोसम्म पुग्दाखेरि तपाईँलाई चाहिँ कस्तो कस्तो क्वेसन भेराइटी हुन्छ त्यो कुरा मैले देखाउन खोजेको छु। सकेसम्म प्रब्लमहरूलाई टाइप छुट्याइदिएर राखिदिएको छु, ताकि हेर्नुहोस् त तपाईँ एउटा च्याप्टरको प्रब्लमहरू टाइपमा क्याटेगोराइज गरेर राखेको छ भने तपाईँलाई त्यो च्याप्टरको प्रब्लमहरू चाहिँ के हो त प्र्याक्टिस गरिसकेपछि ए लगभग यो च्याप्टरमा यस्तो यस्तो चाहिँ टाइप हुँदो रहेछ भनेपछि अब नयाँ केही क्वेसन देख्दाखेरि यो च्याप्टरको यो टाइपले लजिकले काम गरेको छ कि छैन त्यो अनुसार चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यो क्वेसनलाई सजिलैसँग डिल गर्न सक्नुहुन्छ। म्याथलाई लिएर नआत्तिनुहोस्, तपाईँलाई यस्तै सजिलोभन्दा सजिलो ट्रिक्सहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। अहिलेलाई हस्त, नमस्कार।